विक्रम फाउन्डेसनले दार्जिलिङका 14 जना विद्यार्थीलाई शिक्षा सहारा योजना अन्तर्गत आर्थिक सहयोग राशि प्रदान गर्यो। विशेष कोभिडको कारण आफ्ना अभिभावक गुमाउने विद्यार्थीहरूको पढाइमा कुनै बाधा नआओस् भन्ने उद्देश्यले नै विक्रम फाउन्डेसनले प्रति विद्यार्थी 10,000 रुपैयाँको दरले आर्थिक सहयोग प्रदान गरेको फाउन्डेसनका संस्थापक विक्रम राईले बताएका छन्। यसका साथै यस्ता विद्यार्थीहरूको सहयोगको लागि नै दार्जिलिङका कतिपय स्कुलहरूले वर्षभरिको स्कुल शुल्क पनि नलिने भएको राईले बताएका छन्। We have requested Mr. Chandulal, the uniform outfitters, who would be doing his जुझिरहेका छौँ। हामी यो महामारीले हामी सबैको जीवनशैलीलाई धेरै प्रभावित बनाएको छ। तथापि यो विकराल परिस्थितिलाई जितेर अघि बढ्न सङ्घर्षरत छौँ। हामी विक्रम फाउन्डेसन विगत 1 वर्षदेखि कोभिड-19 को विरुद्ध मानव हितमा सङ्घर्षरत रहेको छ। विगत 1 वर्षको अन्तराललाई फर्केर हेर्दा हामी सबैले धेरै गुमाएका छौँ। तपाईले पनि आफ्नो प्रियजन गुमाउनुभयो। तपाईले जस्तै धेरैजनाले आफ्नो अभिभावक, आफ्नो आफन्तहरू गुमाए। यो गुमाउनुको पीडालाई हामी अनुभव गर्न सक्छौँ। तथापि यतिमा नै तपाईको जीवन सङ्घर्ष रोकिनु हुँदैन। तपाईको अभिभावक, तपाईको आफन्तहरूले देखेको सपना पूरा गर्ने उत्तरदायित्व अब तपाईको काँधमा आइपरेको छ। त्यो सपनालाई साकार पार्न विक्रम फाउन्डेसन सदैव तपाईको साथमा रहेको छ। तपाईको पुरानो कठोर ती दिनहरूलाई बिर्सेर अब नयाँ जीवनतिर पाइला अघि बढाउन हामी तपाईको साथमा छौँ। हुन त विक्रम फाउन्डेसनद्वारा प्रदान गरिएको यो शिक्षा सहारा छात्रवृत्ति तपाईले गुमाउनु भएको पीडाभन्दा धेरै तुच्छ रहेको छ। तथापि विक्रम फाउन्डेसनको यो तुच्छ सहयोग तपाईका प्रियजनहरूले देखेको सपना पूरा गर्न, तपाईको नयाँ जीवनको सुनौलो भविष्य निर्माण गर्ने एउटा गोरेटो साबित हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। तपाईको सुनौलो भविष्यको कामना सहित विक्रम फाउन्डेसन दार्जिलिङ, GTA हेडमास्टर्स एसोसिएसन दार्जिलिङ। धन्यवाद। आज हाम्रो जुन चाहिँ जुन महिनामा एउटा हामीले प्रोजेक्ट अनाउन्स गरेको थियो शिक्षा सहारा भन्ने, त्यो शिक्षा सहारामा चाहिँ हामीले एउटा फर्म इस्यु गरेको थियो। त्यसमा चाहिँ कोही कोभिड एफेक्टेड फ्यामिलीज नभए स्टुडेन्टहरू जसको उहाँहरूको पेरेन्ट्सहरू जो कोभिडले गर्दा यो महामारीमा पेन्डेमिकले गर्दा केही उहाँहरूको डेथ नत्र भने उहाँहरूको ब्रेड ओनर जो छ मेन, जो उहाँहरूको फ्यामिलीको मेन इन्कम ओनर खस्नु भयो कोभिडले गर्दा, उहाँहरूलाई चाहिँ हामीले एउटा स्कलरसिप प्रोग्राम जुन महिनामा चाहिँ हामीले एउटा अनाउन्स गरेको थियो। र त्यो प्रोग्राम हुँदा हुँदा चाहिँ हामीले के चाल पायो भन्दा धेरैवटा स्कुलले थ्रु आवर प्रोग्राम दे हेभ एक्चुली अलरेडी त्यो फिस जुन चाहिँ छ है, जस्तो लरेटो आइनो, लरेटो कन्भेन्ट, सेन्ट रबर्ट स्कुल, साथैमा पङ्खाबारी हाई स्कुल, अरू स्कुलहरूले आफ्नो वेभर अफ फिस, द्याट मिन्स जो कोभिड एफेक्टेड छ उहाँहरूलाई फिस 1 वर्षको लागि लगेको छैन, उहाँहरूले लानु भएन बिकज अफ आवर रिक्वेस्ट। तर भए पनि हामीले यो जुन चाहिँ फन्ड उठाएको थियो अलटुगेदर हामीले 1,40,000 रुपियाँ हामीले कलेक्सन गर्नु सकेको थियो थ्रु भेरियस हेडमास्टर्स, टिचर्स र आम जनताले पनि, दार्जिलिङको आम जनताले पनि उहाँहरूले धेरै माने थ्रु स्मल बिग अमाउन्ट्स हामीलाई टोटल 1,40,000 हामीले कलेक्ट गर्यो। र आज हामीले 14वटा हाम्रोमा फर्म आएको थियो र 14वटा फर्मलाई हामीले एकपल्ट हामीले उहाँहरूको ब्याकग्राउन्ड पनि चेक गर्यो। साथैमा हामीले उहाँहरूको हेडमास्टरहरू जुन चाहिँ स्कुलको उहाँहरू पढ्नुहुन्थ्यो उहाँको हेडमास्टरसँग डिस्कस गरेर वी स्ट्रिमलाइन्ड आवर शिक्षा सहारा टु 14 स्टुडेन्ट्स। सो आज चाहिँ 14 स्टुडेन्ट्सलाई रुपिस 10,000 गरेर हामीले उहाँहरूलाई दिएको छौँ। साथैमा हामीले
उहाँहरूको युनिफर्म र धेरै स्कुलको चाहिँ हामीले जहाँ हामीले जस्तो वेस्ट पोइन्ट स्कुल उहाँको पनि आज प्रिन्सिपल आउनु भएको थियो र उहाँलाई पनि 1 इयरको एउटा वेभर अफ फिज उहाँलाई हामीले अनुरोध गरेको छौँ। नर्थ पोइन्ट अल्सो हेज डिसाइडेड, साथैमा हाम्रो आई थिङ्क लोरेटो कन्भेन्ट है सिस्टर अनिता हेज अलरेडी डिसाइडेड, सो सेन्ट माइकल्स हेज अलरेडी डिसाइडेड 1 month अफ वेभर। र यो चाहिँ हाम्रो एन्ड अफ शिक्षा सारा प्रोजेक्ट हो। ला वी आर होपिङ थर्ड वेभ चाहिँ पाहाडमा नहोस्, तर पनि आइहाल्यो भने वी विल अल्सो लन्च अ न्यू शिक्षा सारा एन्ड अफ आफ्टर द थर्ड वेभ इफ द थर्ड वेभ ह्यापन्स। शिक्षा सारा माथि जुन काम गर्ने उद्देश्यले विक्रम फाउन्डेसन तथा जिटिए हेडमास्टर्स एसोसिएसनले जुन काम गर्न इच्छा राख्नुभयो, जसले आजको दिनमा हामीलाई यस ठाउँमा सामेल गराउन सफल भयो र त्यसोस्ले हेडमास्टर एसोसिएसन अनि विशेष विक्रम फाउन्डेसनलाई म हृदयबाट तपाईँलाई धन्यवाद अनि यो प्रोग्राम सफलताको निम्ति बधाई टक्राउन चाहन्छु। र सम्बोधनमा सम्पूर्ण हेडमास्टर्सहरू जो यहाँ प्रेजेन्ट हुनुहुन्छ, तपाईँहरूका प्रेसिडेन्ट रुक्मिणी प्रधान अनि विभिन्न स्कुलबाट आउनुभएका फादरहरू अनि सिस्टर्सहरू र विभिन्न बेनिफिसियरिज र उहाँका गार्जियन्सहरू, र म यहाँ आइपुग्दासम्म आजको सब्जेक्ट मलाई थाहा थिएन। एउटा घटना घटेको थियो, म इक्जाम ग्रेजुएसन लेख्दै थिएँ 92तिर, मेरो नेपालीको पेपर थियो, म लेख्दै थिएँ एउटा रुमभित्र, अर्थात् एउटा मेरो इक्जामको सेन्टरभित्र। त्यति बेला अलिक लेट, झन्डै 15 मिनट जस्तो लेट एउटा स्टुडेन्ट आयो, अर्को साथी आयो अनि उसले हतार पेपर मागेर ऊ पनि लेख्न बस्यो, एउटा खाली जग्गामा गएर लेख्न बस्न थाल्यो। केही मिनट बितेपछि चाहिँ उसले कुनै क्वेसन बुझेन रहेछ, अन्त घरिघरि इन्भिजिलेटरलाई बोलाएर भन्यो यो क्वेसन बुझिन त्यो क्वेसन बुझिन भन्दा अब बङ्गाली इन्भिजिलेटर भएको कारणले गर्दा चाहिँ उहाँले नेपाली सब्जेक्टको टिचरलाई अमृत सर सायद हुनुपर्छ, अमृत सरलाई बोलाइदिनु भयो। त्यति बेला नेपालीको लेक्चरर हुनुहुन्थ्यो, उहाँलाई बोलाएपछि नेपालीको क्वेसनमाथि उहाँलाई ब्रिफ गर्नुभयो इक्जाम लेख्नेलाई। त्यति बेला अन्त मैले त पढेकै छैन, कसरी पढेको छैन भनेर खोज्दा त उहाँ त बायोसाइन्सको स्टुडेन्ट रहेछ, उता नेपाली इक्जामिनेसन बाई मिस्टेक नेपाली इक्जामिनेसनको हलभित्र पसेको रहेछ। कहिलेकाहीँ जीवन त्यस्तो हुन्छ। यहाँसम्म आइपुग्दा म आफू पनि विक्रम भाइले बोलाउँदैछ जानुपर्छ भन्ने मात्रै थियो, किनभने अहिलेको मेरो अवस्था असमन छ, कन्फ्युजन छ र अत्यन्तै जटिल छ, जसमा मानिसहरूको माथिको आशा विश्वास एक्सपेक्टेसन जुन छ त्यो एकदमै आकाश लेभलको भएकोले मानिसलाई फेस गर्नु, उनीहरूको ग्रिभेन्सेसलाई सुनिदिनु अनि के हदसम्म सम्भावनाभित्रको काम कुरोहरू गरिदिनुले गर्दाखेरि यस्ता कुराहरूलाई मैले सोधेँ के हो आज यहाँ भनेर भन्दाखेरि मलाई भन्नुभयो यो हो। अनि यहाँ म जसरी हेर्दै थिएँ तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो, वाकैमा सायदै यो मोटिभ्स लिएर यो अब्जेक्टिभ लिएर सायदै कतिवटा सोसियल अर्गनाइजेसन्सहरूले योपट्टि आफ्नो दृष्टिभङ्गी राखिराखेको छैन होला र विक्रम फाउन्डेसनलाई योतर्फ आफ्नो दृष्टिभङ्गी राखेर सोसाइटीमा मानिसहरूलाई जरुरत छ, उहाँले आफ्नो गार्जियन गुमाएको छ भन्ने दिशातर्फ तपाईँले जुन विचारधारा राख्नुभयो, जसले निश्चय यो सानो हेल्पद्वारा त्यो नानीहरूले आगामी एकाडेमिक इयरमा निश्चय धेरै ठुलो कामले उहाँहरूले पढ्नमा सहयोग पाउँछ भन्ने कुरामा म विश्वस्त छु। र म धेरै कुरा गरेपछि बहुतै व्यवहारिक कुराहरू ज्यादा म गर्छु अनि म त्यसरी पनि पब्लिकको एउटा फिगर भइसकेपछि मेरो कतिपय पोलिटिकल नैतिक जिम्मेदारहरू छ। विशेष तपाईँ शिक्षासँग जोडेका सम्पूर्ण विभिन्न इन्स्टिट्युटका, विभिन्न स्कुल्सका, कलेजका लेक्चर्स अनि प्रिन्सिपल्सहरू, हेडमास्टर्सहरू अनि विशेष टिचर्सहरू जति पनि हुनुहुन्छ, आजको हामी वर्तमानलाई लिएर हामी चिन्तित छौँ र हामी वर्तमानमा आफ्ना नानीहरूलाई बडा केयर पनि गर्दैछौँ, यो प्रकारको फेसिलिटिजहरू दिएर इन्करेजमेन्ट गर्दैछौँ, सबै कुराहरू गरिराखेका छौँ। तर हामीले यस्तो मैले देखेको छु आजको अवस्था, हामीले विचारै नगरेको यस्तो फ्याक्ट्री सुरु गरेका छौँ, एउटा यस्तो इन्डस्ट्री सुरु गरेका छौँ जसको बेच्ने बजार चाहिँ
हामीसँग वाकैमा पहाडमा सिद्धिसकेको अवस्थाभित्र हाम्रो पहाड सञ्चालित छ। लास्ट 35 इयर्समा पहाडको एडमिनिस्ट्रेसन जसरी चलेको छ, यो नानीहरू आज जसरी हामी नचोड गर्दैछौँ शिक्षालाई लिएर, उसको भविष्यलाई हामी अत्यन्तै चिन्तित छौँ। वाकैमा यी नानीहरू भोलिको निम्ति तयारी हुँदै गरेको प्रडक्टहरू हो, जसले हाम्रो भविष्यलाई, हाम्रो पहाडलाई सजाउँछ, सुरक्षित बनाउँछ। तर एडमिनिस्ट्रेटिभ रिल्याक्सेसन जब म डिजिएसीको पालकदेखि जिटिएसम्म आइपुग्दा हेर्छु र जुन प्रकारको परिस्थिति डेभलप पहाडमा भएको छ, यो अत्यन्तै चिन्तनीय। र आजको दिनमा यही माथि फोकस हामी हरेक एडुकेटेड मानिसहरू रहनुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै मौकाहरूमा स्पष्टसँग उठाइराखेको छु। त्यो कारणले यसै मौकामा पनि विशेष जो नानीहरू पनि आजको निम्ति अहिले फेल गर्यो, आउँदो एकाडेमिक इयरमा उसले आफ्नो गार्जेन गुमाएको कारणले गर्दा सायद फाइनेन्सियली के हदसम्म उनीहरूलाई हामी हेल्प गरेर उसको शिक्षाको निरन्तरताको कदममा हामी हात बढाउँदैछौँ। तर पढिसकेको यी प्रडक्ट अर्थात् यी नानीहरू भविष्यमा गएर त्यो ठाउँमा यस्तो चिन्तित संसारभित्र प्रवेश दिन लागेका प्रडक्टहरू भएको छ भन्ने मलाई लाग्छ। एउटा घटना बताउँछु। 2017 को जबको निम्ति मलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो। अनि उहाँको छोरी अत्यन्तै ब्रिलियन्ट रहेछ। अनि उहाँ केमिस्ट्री कि केमा हो, साइन्समा के हो, साइन्स लिएर म मास्टर गरेँ। अनि उहाँले छोरीले पनि राख्नुभयो, आमाले पनि राख्नुभयो, बाउले पनि राख्नुभयो। अनि मैले भने अब यति धेरै पढ्नु भएको छ, सायदै म त्यो कम्पिटेन्ट एथोरिटी होइन तपाईँलाई आश्वस्त गराउने, तर जब मलाई थाहा हुन्छ तपाईँको एजुकेसन जो तपाईँले हासिल गर्नुभएको छ त्यो अनुसारले तपाईँलाई प्लेसमेन्ट दिलाउनको निम्ति जब मौका पर्छु त्यस ठाउँमा म उभिएको हुन्छु है। तर यो विषय म केही भन्नु सक्दिनँ भनेपछि पन्छाएँ। आमा र बाउ अनि नानी निक्लिसकेपछि बाउ फेरि ब्याक मेरो अफिसमा पस्नुभयो र दैलो थुन्नुभयो। अनि त्यति बेला उहाँले आफ्नो बिलाउन यसरी भन्नुभयो, भाइ म त सानो पेसा गर्ने मान्छे, नकुरी होइन, ससानो व्यापार जस्तो। घरिघरि म सिलगढी सौदा लिन जाने गर्छु, घरिघरि म सिलगढी जाने गर्छु। अनि सिलगढी जाँदाखेरि चाहिँ मेरो बुढियाको फोन आउँदाखेरि कतै छोरीले सुसाइड एटेम्प गरेन भने त्रासले मलाई डर हुन्छ। कारण उसले धेरैपल्ट सुसाइडको एटेम्प गरिसकेकी छ। किन भनेर भन्दाखेरि ऊ त्यो स्टुडेन्ट हो जो क्लास 8मा, क्लास 10मा, क्लास 12मा, ग्रेजुएसनमा मास्टर गरिन्जेल हाम्रो गाउँमा जब वार्षिकोत्सव ठुलो ओकेजन मनाउँछ दसैँमा, त्यसमा उसलाई सम्बर्धना दिने गर्थ्यो। र समाजको एक्सपेक्टेसन ऊ पढिसकेर ठुलो मान्छे हुन्छ र गरी खान्छ भन्ने सम्भावनाले उसलाई हेरिराखेको कारणले गर्दा ऊ पनि त्यसरी नै कन्फिडेन्ससँग हुर्किसकेपछि चाहिँ जब 3 वर्ष ऊ घरमा बेकारी भएर बस्यो, अनि त्यही समाजकोहरूले जसले खदा लगाइदिँदै थियो, जसले प्रशस्ति पत्रहरू प्रदान गर्दै थियो, उसले प्रश्न गर्छ उसलाई, नानी के भइस्, अहिले के गर्दैछस्? उसकोमा जवाब छैन। आजको सम्मानहरू जो हामी दिँदैछौँ, आज जो हामी केयर गर्दैछौँ, जोहरू सामान्य व्यक्तिहरू भोलि गएर डिप्रेसन र फ्रस्ट्रेसनको शिकार भइरहेको पहाडभित्र हामी छौँ। अनि आजको अवस्थामा वाक्यमा भन्नु भने पहाडभित्र त्यो शिक्षित वर्ग मात्र डिप्रेस छ, फ्रस्ट्रेट छ, जो ज्ञानी छ। कारणले हामी भन्छौँ तपाईँहरूसँग जोडिएर बस्दाखेरि कि हामी अब एडमिनिस्ट्रेटिभ रिफर्मेसन हाम्रो जरुरत हो, हामी गर्नै पर्छ। गरेनौँ भने यो सिस्टम कहिलेसम्म भेरिफिकेसन गर्यो, थाक लगायो, अनि एक ठाउँ पुऱ्यायो, यो भएन त्यो भएन, कहिले को मिनिस्टर खुसी छ कि को छ कि एउटा सिस्टमभित्र नभएको कारणले कहिलेसम्म यो केटी मागे जस्तो हरेकपल्ट दस्तुरी गर्नुपर्ने सिस्टमभित्र हामी चल्छौँ। हुँदैन। पहाडलाई दिएको व्यवस्थाभित्रको प्रावधानलाई कोट्याएर त्योभित्र जे पर्मिसन भएको छ, ग्रान्टेड छ एकर्डमा, त्यसलाई कोट्याएर हामी यदि एडमिनिस्ट्रेटिभ रूपमा यहाँबाट पठाएको कलकत्ताले मान्दैन भने कोर्टसम्म गएर आफ्नो अधिकार
सिद्ध गराउनुपर्छ। म त्यसो भन्छु। त्यस उसले यो भेटघाटमा फेरि पनि तपाईँलाई आह्वान गर्छु, अब उपरान्त हामी केही हदसम्म पहाडमा यो एडमिनिस्ट्रेटिभ रिफर्मेसन सबसे इम्पोर्टेन्ट रहेछ। यो माथि सम्पूर्णले काम गरेर पहाडलाई एउटा निश्चय नै आउँदो भविष्यमा हाम्रा शिक्षित भाइ बहिनीको निम्ति, नानीहरूको निम्ति एउटा सुधारात्मकताको साथमा हामीले केही काम गर्नुपर्छ भन्ने आह्वान राख्दै विशेष फेरि पनि विक्रम फाउन्डेसनका भाइहरूलाई अनि सम्पूर्ण तपाईँहरूलाई धन्यवाद दिँदै मेरो शब्दलाई अन्त्य गर्छु। धन्यवाद।